मेरो रातो अस्मितालाई पन्छाउनेहरू मेरो रातो अस्मितालाई पन्छाउनेहरू पुनः त्यो रातो अक्षता लिए मलाई आशिष दिन आउँदा मलाई झनक्क रिस उठ्थ्यो पुनः त्यो रातो अक्षता लिए मलाई आशिष दिन आउँदा मलाई झनक्क रिस उठ्थ्यो तिम्रो भगवान्ले समेत मलाई अप्नाउँदैन तिम्रो भगवान्ले समेत मलाई अप्नाउँदैन मैले गरेको पूजाको थाली तिम्रो मन्दिरमा चढाइँदैन मैले गरेको पूजाको थाली तिम्रो मन्दिरमा चढाइँदैन हुँदा समेत मेरो घरको चोखो रोटी मलाई दिँदैन हुँदा समेत मेरो घरको चोखो रोटी मलाई दिँदैन र मेरो आत्मीयतालाई कसैले सजाउँदैन र मेरो आत्मीयतालाई कसैले सजाउँदैन र आमाले समेत मलाई अछुत र अशुभ भन्नुहुन्छ आमाले समेत मलाई अछुत र अशुभ भन्नुहुन्छ तिरस्कारका रेखाहरू बारम्बार चुम्न पुग्छु कसैलाई थाहा हुँदैन थियो कसैलाई थाहा हुँदैन थियो म भित्रको पीडाहरू म भित्र लुकेको आँसुहरू आज फेरि आफूलाई लुकाएको छु मैले घरको केही कुनामा कति महिना कति वर्ष पुग्यो कति महिना कति वर्ष पुग्यो तर पनि यो पीडा उस्ताको उस्तै छ भन्छन् दुःख पर्दा भगवान्ले सम्झेदा हुन्छ दुःख पर्दा भगवान्लाई सम्झेदा हुन्छ तर यसमा त केही गर्न सक्दैन थिए भगवान्ले कसरी बित्यो होला ती सात दिन ती सात रातहरू कसरी बित्यो होला ती सात दिन ती सात रातहरू न केही खान मन लाग्ने न केही पिउन मन लाग्ने तर पनि कसैले केही भन्छन् कि भन्ने डरले बसिराख्नुपर्ने उमेर बढ्दै गयो दिनहरू बित्दै गयो दिदी बहिनी र आमालाई छुन हुन्ने भन्ने मनमा रहिरह्यो किन किन भन्ने प्रश्न अझै रहिरह्यो महिनावरि कोही अपराध होइन महिनावरि कोही अपराध होइन यो जीवनको चक्र हो जस्तै हो चलिरहने एउटा चक्र हो जुन हरेक महिनामा हुन्छ रजस्वला कुनै पाप होइन रजस्वला कोही पाप होइन घृणा होइन र यसलाई दुर्व्यवहार गर्नु चाहिँ पाप हो र यति कुरा सिक्न नपाउँदै बिति गए ती सुनौला दिनहरू र यति कुरा सिक्न नपाउँदै बिति गए ती सुनौला दिनहरू फेरि आऊ एक भए अन्धकारको बाटोलाई उज्यालोको बाटोमा लैजाऊ